दर्शक वृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी विशेष कुरा गर्छौँ यो अधिक मास पुरुषोत्तम मासको व्रत कसरी बस्ने, पुरुषोत्तम मासमा के गर्ने र पुरुषोत्तम मासमा के खाने, व्रतालुहरूले व्रत नलिनेहरूले पनि के गर्ने, यस विषयमा पुरा कुराकानी हुनेछ। यो त 3 वर्षमा एकचोटि आउने अधिक मास एक्स्ट्रा मन्थ तपाईँ हामी सबैको लागि खुसीको, उमङ्गको, शान्तिको, समृद्धिको बहार लिएर आउने हो। तर हामीलाई मलमास भनेर हामीले कतिले घृणा गरिरहेका छौँ। मलमास त पहिले उसको नाम थियो, अधिक मास उसको पहिले नाम थियो, तर श्रीकृष्ण भगवान्ले उसको स्वामी बनिदिनु भयो र यो समय एक्स्ट्रा मन्थ हो। हामीले गरेको पूजापाठ, हामीले गरेको भगवान्को सेवा, हामीले गरेको दिनदुखीको सेवा, हामीले पाठ गरेको स्तोत्र पाठ अधिकाधिक फल प्राप्त हुने यो महिना हो अधिक मास, जो 3 वर्षमा एकचोटि पर्छ। पञ्चाङ्गबाट सुरु गर्छु। 2077 सालको असोजको 2 गतेबाट अधिक मास प्रारम्भ हुँदैछ, असोजको 30 गतेसम्म। 2020 सेप्टेम्बर 18 तारिकदेखि अक्टोबरको 16 तारिकसम्म यो चोटि अधिक मास रहेको छ। अब यो विशेष ऊर्जाको महिना हो, सफलताको महिना हो। अरे 2 वर्ष 3 वर्षसम्म त हामीले आफ्नो लागि भगवान्सँग पनि माग्यौँ, के माग्यौँ, तर 1 महिना यस्तो साधना गरौँ, भगवान्सँग केही नमागिकन भगवान्सँग भगवान मागौँ, सारा संसारमा सुख पनि बढ्नेछ, शान्ति पनि बढ्नेछ, समृद्धि पनि बढ्नेछ। यो त्यस्तो महिना हो अधिक मास। अब यहाँहरूले धेरैले जान्न खोज्नु भएको के हो भने, अधिक मासको व्रतालुहरूका हेर्नुहोस् नियमहरू धेरै छन्। तर के भन्छु भने, 2 गतेबाट अधिक मास प्रारम्भ हुँदैछ असोजको। 2 गते नै प्रातकालीन समयमा बिहान उठेर, ब्रह्म मुहूर्तको समयमा उठेर 1 महिनासम्मको व्रत सबैले लिन सक्नुहुन्न। ए व्रत भनेर अधिक मासमा फेरि केही नखाने भन्ने होइन, अरू व्रत जस्तो टन्न खाने हो। अधिक मासमा केही कुराहरू बाँड्ने छन्, तामसिक कुराहरू बाँड्ने छन्, ती कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदैछु। र धेरै इच्छा हुनुहुन्छ दर्शकहरू, कौतूहलको विषय यहाँहरूलाई भनिरहेको छ, यस विषयमा हामी कुराकानी गर्ने नै हो। र त्यसैले अधिक मासमा सर्वप्रथम अधिक मास प्रारम्भ हुनुभन्दा अगाडि नै एउटा पहेँलो कपडा जरुर लिएर आउनुहोला। शालिग्राम भगवान् घरमा हुनुहुन्छ, अथवा शिवलिङ्ग नै राख्नुभएको छ, अथवा भगवान् श्री बालगोपालजी राख्नुभएको छ, कृष्णका फोटा छन्, विष्णुका फोटा छन्, लक्ष्मीनारायणका फोटा छन्, रामका फोटा छन्, विष्णुका कुनै पनि अवतारका फोटाहरू छन् भने 2 गते बिहान स्नान गरेर सबैले, व्रत गर्नेले मात्रै, व्रत गर्नेले के खानुपर्छ के नखाने त्यो म बताउँछु, तर यो नियम चाहिँ सबैको लागि हो। विशेष भगवान्को आराधना गर्नको लागि 1 महिनासम्म पहेँलो कपडा लिएर आउने, पहेँलो कपडा ल्याएर भगवान्को फोटामा बिहान उठेर नुहाइन्छ, सकेसम्म त्यो दिन आफूले पनि पहेँलो कपडा धारण गर्ने, अनि भगवान्को अगाडि दियो बालेर शालिग्रामहरू हुनुहुन्छ भने शालिग्रामको मास्तिरबाट त्यो पहेँलो कपडा उडाइदिने, सपक्क उडाइदिने भन्नाले भगवान्को विग्रह पनि देखियोस्, यता साइडपट्टिबाट पछाडिपट्टिबाट यस्तो गरेर सरको घुमाएर ल्याएर ढाकिदिने। फोटा छन् भने फोटामा भगवान् राधा कृष्णको, कृष्णको, रामजीको, है, लक्ष्मीनारायणको, विष्णुको प्रतिमा, फोटा, मूर्ति जे छन् ढाकिदिने। 1 महिनासम्म भगवान्लाई म यसरी आराधना गर्छु, सकेको भ्याएँ भने 2 तुलसी पत्ता चढाउँछु, कुनै दिन भ्याएँ भने मालपुवा चढाउँछु, कुनै दिन भ्याएँ भने भगवान्को अगाडि चाहिँ म केही फलफुल प्रसादीहरू चढाउँछु, यो भनेर भगवान्लाई बडा सुन्दर सजाउने। भगवान् अति प्रसन्न हुनुहुन्छ। भगवान्लाई पहेँलो पिताम्बरी कपडा ओढाउनाले एक त चतुर्मास पनि चलिरहेको छ, अनि अधिक मासको समय पनि आइरहेको छ, र यसरी भगवान्लाई राखिदिने। र यहाँहरूलाई यदि इच्छा भयो भने जो मुख्य व्रत लिनुहुन्छ यहाँहरूले घडा स्थापना पनि गर्ने भनिन्छ पुरुषोत्तम भगवान्को, र यसको समापन गर्नुभयो भने गुरुहरूलाई बोलाएर पूजा गर्दा चाहिँ घडा स्थापना गरेर राधा कृष्णका मूर्तिहरू विराजित गराइन्छ, र यहाँहरूलाई पनि भावना लाग्छ म पुरुषोत्तम मास भएर म छुट्टै दियो बाल्छु, छुट्टै कलश राख्छु भन्नु भने त्यो पनि पाउनुहुन्छ, जबरजस्ती चाहिँ होइन, किनकि पूजाको कलश त छँदैछन्, भगवान्को अगाडि म नित्य एउटा कलशमा चाहिँ जल फेर्छु भनेर भन्नुहुन्छ भने 1 महिनासम्म त्यहाँ जल पनि राखिदिन सक्नुहुन्छ, फुलहरू राखिदिन पनि सक्नुहुन्छ त्यहाँनिर, र छुट्टै पूजा कोठामा अरूको छुट्टै दियो पनि म बाल्छु, नित्य दियोदेखि छुट्टै दियो बाल्छु भन्दा त्यो पनि सक्नुहुन्छ, किनकि अधिक मास हो। त्यसैले यो यस्ता चाडपर्व उत्सवहरू आउँदा चाहिँ यहाँहरूले कहिले कहिले सोधिराख्नुहुन्छ नि कतिवटा दियो बाल्ने, के बाल्ने, हो यस्ता उत्सव पर्वहरूका दिन चाहिँ तपाईँले छुट्टै दियो बालेर पनि भगवान्को अगाडि आफ्नो भावना, आफ्नो भक्ति र श्रद्धा यहाँहरूले चाहिँ प्रकट गर्न सक्नुहुनेछ। अखण्ड दियो बाल्न त सम्भव हुँदैन, तर पनि बिहान बेलुका यसरी दियो बाल्दा भगवान्को अगाडि हाम्रो घरमा पनि सुखको, शान्तिको, समृद्धिको दियो अवश्य पनि बलिरहन्छ, र भगवान्को अगाडि छुट्टै घडा स्थापना गरेर म सेवा गर्छु, अघि मैले भने नि, र अन्तिम दिन विशेष पूजा गर्छु, यो घडामा स्वस्ति शान्ति गर्छु भन्दा पनि हुन्छ। यो पनि गर्न चाहनुभयो भने यहाँहरूले गर्ने
सम्भव भयो भने प्रत्येक दिन जल फेर्ने, भएन भने एक महिनासम्म त्यो घडालाई त्यही जल राखेर आँप बरपिपलको पत्ता राखेर भगवान्का केही मूर्तिहरू छन् भने त्यत्तिकै राखिदिँदा पनि भयो। भक्ति बढाउने हो, श्रद्धा बढाउने हो, र अन्तिममा विसर्जन गर्ने तरिकाहरू भने हामी यहाँहरूलाई बताउँछौँ नि। प्रत्येक दिन नै भगवान्का मूर्तिहरूलाई स्नान गराउने, फोटाहरूलाई पुछ्ने, टिका लगाउने प्रत्येक दिन नै गर्नुपर्छ। अब एउटा कुरो, सकेसम्म हामी यो सेवा सबैले गर्नुपर्छ। भगवान्का फोटा त छन्, मूर्ति छन् हामीले घरमा राखेका छौँ, तर एक्टिभ भइरहेका छैनन्, ऊर्जा मिलिरहेको छैन, मनमा मन्दिरमा जाँदा पनि कहिले कहिले हामीले आनन्द मिलिरहेको छैन, किनकि कहिलेकाहीँ त हामीले यस्तो समयमा यस्तो पूजा गरौँ जसले गर्दा त्यो मूर्तिमा यति शक्ति हो जसले वर्षौँ वर्षसम्म पनि हामीलाई ऊर्जा मिलोस्। एक महिनासम्म गऱ्यो भने 3 वर्षलाई पुग्छ, मात्र यति हो। पहिला कपडालाई ढाकिदिने र भगवान्लाई पनि विशेष गरेर प्रत्येक दिन हामीले स्नान गरिसके पछाडि पहेँलो चन्दन, पहेँलो अबिर हुन्छ केसरी, र पहेँलो अष्टगन्धक जुन हुन्छ, पहेँलो केसरी अष्टगन्धकहरू विशेष भगवान्लाई लगाए, जुनै भगवान् विष्णुका जुनै रूप छन् पहेँलो लगाइदिनाले भगवान् अति प्रसन्न हुनुहुन्छ। एक महिनासम्म विशेष गरेर मिल्यो र पाइयो भने पहेँलो फुल चढाइदिने, नभए तुलसीको पत्ता भगवान्लाई अर्पण गरिदिने। अधिक मासमा तुलसीको पत्ता, तुलसीको माला अर्पण गर्दाको फल म पछि बताउँछु। महात्म्यमा यति धेरै छ नि, संसारमा सारा तीर्थहरू गएको फल प्राप्त हुन्छ। यो कार्य हामीले अनिवार्य गर्ने, प्रत्येक दिन भ्याइयो भने प्रत्येक दिन तुलसी हामीले घरमा छन् भने चढाउने, छैन भने पहेँलो फुल अर्पण गरिदिने, र भगवान्लाई कुनै दिन केसर, पहेँलो जुन केसर हुन्छ हरेक किराना पसलहरूमा पाइन्छ, कस्मेटिक पसलहरूमा पनि पाइन्छ केसर, त्यो केसर ल्याएर पहेँलो चन्दनलाई बिहान विशेष गरेर पानीमा घोलेर त्यसलाई चाहिँ आफ्नै हातमा लिक्विड जस्तो बनाएर भगवान्लाई आफ्नो हातले लगाइदिनुहोस्। सारा मनोकामना पुरा हुनेछन्। दाम्पत्य सम्बन्धमा आएका रुकावटहरू भए, माङ्गलिक कार्यहरू, मङ्गल उत्सवहरू त्यो घरमा भइरहन्छन्, भगवान्लाई अति प्रसन्न लाग्छ। सकेसम्म पूजा गर्दा पहेँलो कपडा धारण गर्ने अथवा पहेँलो कपडा शिरमा लगाउने, रामनामहरू ओढेर गर्नाले भगवान्को पूजा गर्यो भने अधिकस्य अधिकम फलम, किनभने पुरुषोत्तम मासमा भनिएको छ, मानुषम जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नान दानादिरहिता दरिद्र जन्म जन्मनी। जो व्यक्ति पुरुषोत्तम मास लागेर पनि स्नान गर्दैन, पहेँलो कपडा लगाएर भगवान्को मन्दिरमा गएर झुक्दैन, भगवान्लाई चन्दन चढाउँदैन, भगवान्लाई तुलसी पत्र अर्पण गर्दैन, आफूले भित्य बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान गर्दैन भने जन्म जन्मान्तरमा त्यो दरिद्री हुन्छ। दरिद्रे जन्म जन्मनी, यो कुरा वर्णन गरे। त्यसैले तस्मात् सर्वात्मना यो नै सेवते पुरुषोत्तम समे बल्लभताम याति धन्यो भाग्ययुतो नरः। त्यसैले गृहस्थीहरूले बहुत प्रसन्नपूर्वक म सकेसम्म महिना दिनसम्म गर्ने, नभए पनि दुईवटा एकादशी आउँछन् यसका मुख्य पर्वहरू भनेका, अधिक महत्त्व छ। अधिक मासको एकादशीको त अधिक धेरै महत्त्व छ, त्यतिखेर हामी चर्चा गर्नेछौँ। र त्यस पछाडि हामीले सकेसम्म यसरी भगवान्को पूजा गर्ने, प्रत्येक दिन भगवान्लाई चन्दन फुल फल अर्पण गर्ने, अनि नैवेद्यहरूमा काजु भयो, किसमिस भयो, मिश्री भयो, हामीले जे पनि भगवान्लाई भोग लाउने चिजहरू, फलै मात्रै पनि प्रत्येक दिनसम्म भएन भने एउटा सानो कटोरीमा भगवान्लाई राखिदिने गर्ने, कचौरामा भगवान् अति प्रसन्न हुनुहुन्छ, त्यो नैवेद्यमा तुलसी छोड्ने। पुरुषोत्तम भगवान्ले सारा आर्थिक समस्याहरू, आर्थिक सङ्कटहरू दूर गरिदिनुहुनेछ, परिवारमा प्रेम पनि बढ्नेछ। र अब अधिक मासमा सकेसम्म दीपदानको धेरै ठुलो महत्त्व छ, पछि कथामा यहाँहरूले सुन्नुहुन्छ, हामी कथा पनि पुरुषोत्तम मासको कथा पनि गर्छौँ, प्रत्येक दिन एक एक अध्याय कथा आउँछ, यसको पनि तयारी भइरहेको छ। त्यसैले त्यो समयमा दीपदानको महत्त्व थाहा पाउनुहोला। कहाँ गर्ने त दीपदान भन्दा अझै बताइदिन्छु यहाँहरूलाई। सकेसम्म प्रत्येक दिन चतुर्मास चलिरहेको हुनाले तुलसीको मुठमा बाल्ने, घर वरिपरि कहीँ पिपलका वृक्ष छन् नजिकै भने त्यहाँ पनि साँझको समयमा बालिदिने, किनभने यो अधिक मासमा तीर्थमा गएर जुन नदीहरू समुद्रमा माथि हिमालयबाट बगेर आउँछन्, गङ्गामा गएर समुद्रमा गएर मिसिने त्यस्ता नदीहरूमा गएर स्नान गऱ्यो भने जीवन मुक्त हुन्छ, जन्म जन्मान्तरका पापहरू समाप्त हुन्छन् भनेको छ। लकडाउन अलिकति खुकुलो त छ, तर पनि हामी तीर्थ जान सक्दैनौँ। अब के गर्ने? त्यसको लागि पिपलको वृक्षलाई स्पर्श गर्ने, शनिबारका दिन प्रत्येक पुरुषोत्तम मासमा छन् भने वरिपरि पिपलको वृक्षमा गएर पानीमा थोरै दुध राखेर अर्पण गरिदिनुहोस्। भगवान् विष्णु अति प्रसन्न हुनुहुनेछ, लक्ष्मीले पनि सुख शान्ति समृद्धि प्रदान गरिदिनुहुनेछ यो अधिक मासमा। अधिक मासमा त दिनै पनि पिपललाई परिक्रमा गर्दा हुन्छ भनेको छ, सम्भव नहोला, तर शनिबारका दिन विशेष गर्ने।
अधिक मासको समयमा पिप्पललाई छुनु, तुलसीको चाहिँ वृक्षलाई छुनु र यस्तै गरेर अमलाको वृक्षलाई छोइयो, परिक्रमा गरियो भने तीर्थै गएँ भनेर सम्झिँदा भयो। भक्तवत्सल भगवानको जय हो, पुरुषोत्तम भगवानको जय हो। घरैमा तीर्थ छन् नबुझेर मात्रै हो नि, कहाँ भिडाम भिडमा, कहाँ लकडाउन छ भन्नै भएन। अमलाको वृक्षहरूलाई छुने, तुलसीको वृक्षलाई छुने। कतिजनाले यहाँ प्रश्न गरिराख्नु भएको छ, गुरु सप्तपदी नलगाकाहरूले, विवाहमा त्यो फेरा नघुमेकाहरूले तुलसीलाई छुँदै छुनु हुँदैन अरे, छेउमा जानु हुँदैन अरे, छाई पर्नु हुँदैन अरे, कसैले युट्युब च्यानलमा भनिदियो। तर एउटा कुरो, तुलसी के हुन् भनेर भन्दा, जस्तो पापी छ, जस्तो दुराचारी छ भने पनि तुलसीको स्पर्शले त्यो पापलाई मुक्त गर्छ भनेर शास्त्रले मुक्त कण्ठले घोषणा गरे छन्। त्यसैले कसले के भन्यो म जान्दिनँ। यहाँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने, यहाँहरू शास्त्रमा के लेखेको छ आफै विचार गर्नुहोस्। जसको मरणको समयमा पनि तुलसीको पात राखिदिएर मोक्षको कामना गरिन्छ, तुलसीको छेउमा नजानु भन्ने कहाँ लेखेको छ र? त्यो कदापि पनि होइन, त्यो भ्रममा नजानु होला। अहिले यो भ्रम छर्ने खेतीहरू धेरै भइरहेका छन्, यस कारणले गर्दा जतिखेर भ्याउनुहुन्छ तुलसीको सान्निध्यमा जानुहोस्। तीर्थ हो त्यो, सारा तीर्थ हो। त्यही भएर त हामी गृहस्थीहरूले मठ मन्दिर घरमा धेरै बनाउन सक्दैनौँ, ठुला ठुला मूर्तिहरू राख्दैनौँ, त्यही भएर तुलसीमा जल चढाउने हो। तुलसीमा त सारा देवी देवताहरू पितृहरूलाई पनि दिने हो। त्यसैले भ्रमको पछाडि नलाग्नु होला, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब सत्य के हो त्यो पहिचान गर्नु होला। अब अर्को कुरो, तुलसीको सेवा त भयो, गौ सेवाको पनि अत्यन्त धेरै ठुलो महत्त्व छ। बिहिबारका दिन गाईलाई रोटी, गाईलाई सक्खर खुवाउने गर्नु, सबै मनोकामनाहरू परिपूर्ण हुन्छन्। पुरुषोत्तम मासमा भगवान् सारा देवी देवताहरू आएर आशीर्वाद दिनुहुन्छ, सकेसम्म प्रयत्न गरौँ। होइन, गाईका फाइबरका मार्बलका मूर्तिहरू छन् देश विदेशमा हुनुहुन्छ भने गाईलाई प्रणाम गर्ने, गाईको अगाडि त्यो मूर्तिमा पनि सेतो पहेँलो फुल राखिदिने भावना हो। सकेसम्म शुद्ध जल होस् कुनै पात्रमा, अनि एउटा पहेँलो फुल राखिदिउँ भने सारा गोविन्द भगवान् अति प्रसन्न हुनुहुन्छ। मिल्छ, अवसर जुट्छ भने 30 मालपुवा अन्तिममा दान गर्नुपर्छ। यो मालपुवा कसरी बनाउने यो पनि हामी जानकारी गराउँछौँ यहाँहरूलाई, र मालपुवा कसरी दान गर्ने, विधि के हुन्, मन्त्र के हुन्, सङ्कल्प के हुन्, किनकि यति दर्शकहरू हुनुहुन्छ नि देश विदेशबाट पनि यो कार्य गर्न चाहनुहुन्छ, यहाँहरूलाई पनि हामी यस विषयमा जानकारी जरुर दिनेछौँ। अहिले सुरु मात्रै भएको छ, कथा सुन्ने, महिमा सुन्ने, भगवान्को सेवा पूजा गर्दै जाने हो, यसको विधि अन्तिममा हामी बताउने नै छौँ। व्रत गर्दाखेरिका चाहिँ नियम के खाने के नखाने भन्दा, म पहिलो कुरो त के भनेको छ भने, पुरुषोत्तम मासमा हविष्यान्नम च भुञ्जित प्रयत पुरुषोत्तमे। यदि पुरुषोत्तम मासमा हविष्यान्न नखाओस्, तामसिक चिजहरू नखाओस्, तामसिक भनेको लसुन नखाओस्, प्याज नखाओस्, अनि त्यस पछाडि गएर अन्डा नखाओस्, मध्य मांस मदिराहरू पान नगरोस् सकेसम्म 1 महिनाभरि, किन उसको दुर्गति हुँदैन। अधिक मासमा नि जसले यी दुर्गति हुने चिजहरू खाँदैन नि, उसको जीवनमा कहिले पनि दुर्गति हुँदैन, उसलाई सङ्कट पर्दैन। यस कारणले व्रत लिन चाहन्छन् भने हविष्यान्न खाने भनेको देवताहरूलाई हवन गर्ने चिज, जो आमिषमा नपरुन्, धेरै अमिलो पनि नपरुन्, धेरै तामसिक पनि नपरुन्, यति है जान्ने कुराहरू। अब एक एकको नाम लिउँ भने लामो हुन्छ धेरै भेट्यो, यति कुरो बुझ्नु होला। र साँच्चै व्रत गर्छु, एक नम्बरमा जसले पूजा नगरिकन व्रत पनि गर्छु भन्नुहुन्छ भने, एक टाइम खाने नियम बनाउनु अरे, बिहान पूजा गरेर कति दिउँसो खाने कि बेलुका खाने, यो नियम बनाएर पनि व्रत बस्न सक्नुहुन्छ। यानि कि एक टाइम फलार खाएर होइन, अथवा जस्तो दिउँसो खाने भने दिउँसो खाने, साँझमा सूर्यास्त भए पछाडि, यो नियम हामीले बनाउन सक्छौँ। शरीरको अवस्थालाई पनि हेर्नु छ, सुगर छ, प्रेसर छ, शौचालयहरू ठिक समयमा जाम हुँदैन तपाईँहरूलाई भने पर्दैन, टन्न खाने, तर भगवान्को सेवा गर्ने, पूजा गर्ने, पिपल तुलसी अघि जति भन्यो नि, यी सबै कुराहरूमा बडा श्रद्धाभावले रहने र बार्ने कुराहरूमा व्रत लिनु नै हुन्छ मजाले। होइन, अब त्यस्तो पनि हुनुहुन्छ यहाँहरू भने, यहाँहरूले विशेष गरेर मासु, मदिरा, अन्डा, लसुन, प्याज र यस्तै गरेर बार्ने कुराहरूमा भटमास, राजमास, च्याउ भए, यी कुराहरू भए, गुन्द्रुक भयो, सिन्की भए, ज्यामिर नखाने, मुसुरीको दाल नखाने, कोदो नखाने, कुभिन्डो नखाने, मुला नखाने, विशेष गरेर रातो मुला भन्छ, नभए पनि मुला, मुलाको साग नखाने, डल्ले लौको नखानु, परवल, बैगुन अनि लहरोमा फल्ने साग, लहरोमा फल्ने साग नखानु, पानीमा उम्रिएको साग नखानु। द्विदलम तिल तैलम च तथान्नम शल्य दूषितम भावदुष्टम क्रियादुष्टम शब्ददुष्टम च वर्जयेत्। यानि कि पुरुषोत्तम मासको व्रत बस्नेले दुई दल भनेर कालो दाल पनि बार्नुहुन्छ है,
कालो दाल पनि हेर्नुहोस् सोह्र श्राद्धमा कालो दाल चलिरहेको छ, तर पुरुषोत्तम मासमा चाहिँ साँच्चै व्रत बस्नेहरूले कालो दाल पनि नखानु, मुसुरीको दाल नखानु, यी दुईवटा अरू दालहरू चले तर यी दुईवटा दाल तपाईँले पुरुषोत्तम मासमा व्रत बस्नेहरूले व्रत गर्नेहरूले बार्न सक्नुहुन्छ, पूजाआजा गर्नेले पर्दैन बार्नु। अनि तिलको तेल पनि नखानु, तिलको तेल बाल्ने चाहिँ हो तर खाने होइन। अनि त्यस्तै प्रकारले तथान्नम शल्य दूषितम देख्दैखेरि घिन लाग्ने अन्न पनि नखानु, भावदुष्टम यानि कि यहाँ सजिलो कुरो के बनाइदिएको छ भने जो भाव दूषित छ, एउटा चिज पकाउँदै हुनुहुन्छ व्रत भनेर बस्नुभएको छ, अर्को चाहिँ स्वाद आउँछ, अर्कोको सुगन्ध आउँछ, होइन कटहरको सब्जी भनेर पकाएको छ आउँछ दसैँमा खाने त्यो चिची र पापाको याद आयो भने बस्नुभएको छ व्रत, भाव दसैँको चिची र पापाकोमा पुग्यो कि पुगेन, त्यसैले भाव दूषित अन्नहरू पनि नखाने, चाहिँ कुनै पनि पदार्थहरू नखाने, क्रिया दूषित नखाने, खान लागेको बेलामा कसैले छि भनिदियो भने त्यस्तो पनि नखाने, र धेरै तरेको पनि चिज नखाने, दुईचोट डढेको पनि खानु भएन, र यस्तै गरेर दुईचोटि ततार पनि नखाने, जस्तो एकचोटि व्रतालुहरूको लागि किनभने एकचोटि पकाइयो फेरि त्यसलाई ततार खानु पऱ्यो भने नखाने, एकचोटि एकचोटि जुन पकाएको हुन्छ त्यो खाने, भलै दुई घन्टा तिन घन्टा पछाडि खाने त्यही खाने, तर फेरि पुनः त्यसलाई तताए पछाडि त्यो दूषित हुन्छ, पर्युषित हुन्छ, यस कारणले गर्दा त्यो चिज पनि पुरुषोत्तम मासको व्रत बस्नेले नखाने। र एक महिनाको व्रतमा म ब्रह्मचर्यको पालना गर्छु भनेर ब्रह्मचर्यको व्रतको पालना पनि गर्न सक्नुहुनेछ, यो चाहिँ विशेष व्रत लिनेहरूले हो, अथवा यहाँहरूले एक महिनासम्म म पातमा खान्छु, अथवा यो पनि सम्भव नहोला एउटै थालीमा खान्छु, यानि कि जुन सुरु मैले थालीमा खाएँ काँसे थाली चरेस के भन्छ तपाईँहरूको ठाउँ अनुसार झर्के थाली त्यसमा जुन खानुभयो म यसैमा पनि खान्छु भनेर व्रत लिनेहरूले त्यो एउटै थालीमा भोजन ग्रहण गर्ने र म भूमिमा शयन गर्छु भनेर चाहनुभयो भने भूमि शयन पनि गर्न सक्नुहुन्छ, होइन भने पनि आफ्नै बेडमा पातला कपडाहरू ओछ्याएर पवित्र भावका साथमा सुत्छु भन्नु भने त्यो पनि सम्भव हुनेछ, यो चाहिँ व्रत लिनेहरूले मात्रै सबैलाई होइन है, फेरि घरका बेडहरू खाली नहुन्, त्यसैमा नि बडा शुद्ध सात्विक भावपूर्वक शयन गर्ने, पूजाआजा गर्ने, यसरी बस्ने, अरू सामान्यतया आफ्नो शरीर देश काल परिस्थिति अनुसार हो, यति गरेर भगवान्को आराधना गर्दै बिहान बेलुका दियो बाल्दै पवित्र भावले र यहाँहरूले व्रत बसेको दिन के चाहिँ गर्ने त भनेर भन्दा विशेष गरेर बिहानको समयमा ओम नमो भगवती वासुदेवाय जाप गर्ने, गुरु मन्त्रहरू जप गर्ने, दीक्षित मन्त्रहरू जाप गर्ने, अथवा विष्णु सहस्त्रनाम, गोपाल सहस्त्रनाम, नारायण कवच, कुनै पनि भगवान नारायणका, भगवान श्रीरामका हनुमान चालिसाहरू बडा धेरै स्तोत्र प्रभावकारी रहन्छन्, यो समयमा अधिक जप गर्ने गर्नुहोस्, यदि जप गर्न सक्नुहुन्न भने सुन्ने गर्नुहोस्, सुन्नाले मात्रै पनि शरीरमा एक प्रकारको ऊर्जा भावना परमात्माको सम्बन्ध र शुभ कृपा हामीमा मिल्नेछ, यसरी हामीले एक महिनासम्म रह्यौँ भने सारा तीर्थहरू पनि हाम्रा घरैमा आउनेछन्, सारा पुरुषोत्तम मासको व्रतको फल पनि यसैमा प्राप्त हुनेछ, र पुरुषोत्तम महिनाभरि विशेष गरेर व्रत लिने व्रत नलिने सबैले अघि भने जस्तै पहेँलो कपडा उडाएर अथवा पहेँलो कपडा प्राप्त गर्नुभएन भने मोली धागो होला त्यो धागोले भए पनि व्यवस्थित गरिदिने, बिचमा कहिले बजार जान पाउनुहुन्छ कसैसँग ल्याउन पाउनुहुन्छ त्यतिखेर उडाइदिँदा पनि भयो, भएन भने सुरु दिन नै पहेँलो फुलहरू राखेर भगवान्लाई म कुनै दिन यो महिनाभरिमा हजुरलाई पहेँलो कपडा उडाउँछु भनेर भाव गर्ने, दाहिने शङ्ख छ भने प्रत्येक दिन पूजाआजा गरिसके पछाडि त्यहाँ शङ्खमा जल राखेर दाहिने शङ्खले भगवानको अगाडि अर्घ्य दिने, बेला बेला कपुरहरू बाल्दै गर्ने, यसो गर्नाले भगवान नारायणको अहितुखी कृपा हुनेछ, सङ्कटहरू विपत्तिहरू कष्टहरू सबै नाश भएर जानेछन्, मनमा शान्ति ऊर्जा धनधान्य कृपा बढ्नेछ, अधिकस्य अधिकम फलम, अधिक महिनामा अधिक फल प्राप्त गर्ने यिनै उपायहरू हुन्, र अधिक यस महिनामा त्यति मात्रै नभइकन सकेको दिनदुखीहरूको सेवा गर्ने, कसैलाई पानी खुवाउने, ब्राह्मणलाई वस्त्रहरू दान गर्ने, कुनै ब्राह्मणलाई अन्न दान गर्ने, दिनदुखीहरूको सेवा गर्ने, कसैलाई जल पियाउने, कसैलाई कुनै चिज दानहरू गर्नाले अधिक पुण्यहरू अवश्य पनि प्राप्त हुनेछन्। दर्शकवृन्दहरू, यहाँहरू धेरैले चाहनुभएको थियो यो अधिक मासमा के गर्नुपर्छ, कसरी व्रत लिनुपर्छ, सामान्य यसरी मैले व्रतको विधिहरू यहाँहरूलाई बताएँ, यी कुराहरूलाई फलो गर्नुभयो भने भगवान् पुरुषोत्तमको कृपा अवश्य प्राप्त हुनेछ। अब अरू धेरै कुराहरू हामी आगामी दिनहरूमा वर्णन गर्दै जानेछौँ, तर अगाडि सुरु हुनुभन्दा अगाडि व्रत पूजाको तयारी गर्नुभयो भने यहाँहरूलाई पनि सहज होस् भनेर हामीले भिडियोहरू प्रस्तुत गऱ्यौँ, र धेरै भक्तहरू यस्ता भिडियोको प्रतीक्षा गरिराख्नुहुन्छ, यस्ता धार्मिक आध्यात्मिक ज्ञानहरूका भिडियोहरू पनि आफ्ना आध्यात्मिक ओतप्रोत भएका आस्थावान साथीहरूसँग पनि सेयर गर्नुहोला भन्दै आजको यस प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु, तपाईँ हामी सबैको दिन शुभ रहोस्, जय श्री राधे, जय श्री।